अब कुन कोर्स 12 लाखको बजेटमा आउँछ भन्ने कुराहरूमा चाहिँ आज तपाईँलाई चाहिँ मैले प्रश्न पारिदिन्छु। तपाईँको कुन कोर्सेसहरू तपाईँले चाहिँ 12 लाखमा चाहिँ गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँको 10+2 पढेको स्टुडेन्ट्सहरूले जसले चाहिँ बिजनेस म्यानेजमेन्ट, अकाउन्ट, आइटी कोर्स, कम्प्युटर साइन्स, फिजिक्स पढ्नु भएको छ उहाँहरूको लागि आउनेछ। र पिसिएल पढेको स्टुडेन्ट्सहरूले जसरी ल्याब पढ्नु भएको छ, एचए पढ्नु भएको छ, फार्मेसी पढ्नु भएको छ, अरू पनि कुनै सिटिबिटीको 3 इयर्सको डिप्लोमा कोर्स पढ्नु भएको छ उहाँहरूको पनि आउँछ। र अब कुन कोर्स रह्यो त 12 लाखको बाहिर भनेपछि कुनै पनि यस्तो कोर्स छैन जो 12 लाखमा पर्दैन। इभन डेन्टल पढेको स्टुडेन्ट्सले पनि 12 लाखमा चाहिँ हामीले एप्लाई गराउँछौँ। रिक्वायरमेन्ट आइएल्समा 6 र पिटीमा चाहिँ तपाईँको 50 चाहिँ हुनु पऱ्यो। एटलिस्ट 22 पास आउट हुनुहुन्छ, 23 पास आउट हुनुहुन्छ, 65% छ भने आजै करियर विङ्समा डकुमेन्ट सब्मिट गर्नुहोस् र यही अप्रिल र मे इन्टेकको लागि अप्लाई गर्नुहोस्। र इन्कमको कुरा गर्ने हो भने इन्कममा चाहिँ तपाईँको 18देखि 19 लाख विथ 6 मन्थ स्टेटमेन्ट र एजुकेसन लोन ए ग्रेड ब्याङ्कबाट 50 लाखको भए पनि पुग्नेछ। धन्यवाद।